हेलो स्टुडेन्ट्स तपाईँलाई नयाँ भिडियोमा स्वागत छ आज हामी वर्क एनर्जी एन्ड पावरको एमसिक्यू र एउटा लङ आन्सर क्वेसन पनि गर्नेछौँ जुन एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले है र हामी क्वेसनमा जानुभन्दा अगाडि एउटा कोटबाट सुरु गरौँ यो चाहिँ महान साइन्टिस्ट अल्बर्ट आइन्सटाइनले भन्नुभएको थियो र तपाईँहरूको लागि मोटिभेसन हुनसक्छ है हि सेड द्याट यु विल नेभर फेल अन्टिल यु स्टप ट्राइङ सो तपाईँले हार कतिखेर खानुहुन्छ भने नि जतिखेर तपाईँहरू प्रयास गर्न छोड्नुहुन्छ जबसम्म तपाईँ प्रयास गर्नुहुन्छ तबसम्म तपाईँ फेल हुनुहुन्न युआर इन द राइट ट्र्याक ओके सो किप लर्निङ एन्ड किप इनलाइटनिङ यो सेल्फ सो स्टार्ट गरौँ क्वेसन नम्बर वानबाट अ पार्टिकल इज एक्टेड अपन अ कन्सटेन्ट फोर्स परपेन्डिकुलर टु द डिरेक्सन अफ मोसन अफ द पार्टिकल विच अफ द फलोइङ स्टेटमेन्ट अबाउट द्याट पार्टिकल इज करेक्ट कुनै एउटा पार्टिकललाई म कन्सिडर गर्छु है यसमा फोर्स लागेको छ अरे टु द डिरेक्सन अफ इट्स मोसन सपोज यो यो डिरेक्सनमा मुभ गर्दैछ भने यसमा चाहिँ परपेन्डिकुलर फोर्स लागेको छ सपोज इन दिस डिरेक्सन सो हाम्रो फोर्स यो भयो र डिरेक्सन अफ मोसन अथवा जतातिर डिस्प्लेसमेन्ट भइरहेछ बडीको त्यो यो भयो यो दुइटा एकअर्कासँग के छ परपेन्डिकुलर छ ओके So, or 90 सो पर्पेन्डिकुलर हुनु भनेको फोर्स र डिस्प्लेसमेन्ट बिचको एङ्गल कति भयो नाइन्टी डिग्री अब यहाँ क्वेसनले सोधेको छ हामीलाई विच अफ द फलोइङ स्टेटमेन्ट अबाउट द पार्टिकल इज करेक्ट इट्स भेलोसिटी इज कन्सटेन्ट इट मुभ्स इन ए स्ट्रेट लाइन इट्स काइनेटिक एनर्जी इज कन्सटेन्ट इट्स एक्सलोरेसन इज कन्सटेन्ट हामीलाई वर्क एनर्जी थियोरमबाट के थाहा छ भने नि जुन वर्क हो बडीमा गरिएको वर्क हो त्यसले चाहिँ बडीलाई काइनेटिक एनर्जी दिन्छ भन्ने कुरा हामीलाई थाहा छ है, है? र हामी के लेख्छौँ भन्दाखेरि वर्क इज इक्वल्स टु फाइनल काइनेटिक एनर्जी माइनस इनिसियल काइनेटिक एनर्जी लेख्छौँ म त्यही कुरा लेख्छु ल अब यो जुन केस छ नि जो केसमा वर्क डन गरिएको छ कि छैन हामीलाई वकडाउनको फर्मुला थाहा हुनु पऱ्यो त्यसको लागि हामीलाई के थाहा छ था त भन्दाखेरि वर्क डन इक्वल्स टू एफएस कस थिटा हो थिटा नाइन्टी डिग्री छ थिटा भनेको फोर्स र डिस्प्लेसमेन्ट बिचको एङ्गल थिटा नाइन्टी डिग्री छ सो कस थिटा अथवा कस नाइन्टी जेरो हुने भयो सो एज अ होल हाम्रो वर्क के आउने भयो so, so, जिरो आउने भयो सो यो बडीमा वर्क डन भएको रहेनछ सो हामीले यसलाई के लेख्न पाइयो जिरो लेख्न पाइयो हामी के गर्न सक्छौँ अब त्यसो भए काइनेटिक एनर्जी फाइनल इज इक्वल टु काइनेटिक एनर्जी इनिसियल लेख्न सक्छौँ कहाँबाट लेख्न पाइयो यो इक्वेसनबाट लेख्न पाइयो भनेपछि फाइनल काइनेटिक एनर्जी र इनिसियल काइनेटिक एनर्जी बराबर हुनुको मतलब के भयो त भन्दा काइनेटिक एनर्जी चेन्जै भएको रहेनछ कुरा बुझ्नुभयो काइनेटिक एनर्जी चेन्ज भएको छैन भने हाम्रो यो चारवटा अप्सनमध्ये कुन अप्सन करेक्ट भयो इट्स काइनेटिक एनर्जी इज कन्सटेन्ट ल मेटाइदिउँ हो क्वेसन नम्बर टूमा हेरौँ अ बडी अफ मास फिफ्टी केजी स्लाइड्स ओभर अ हरिजेन्टल डिस्टेन्स अफ वान मिटर if coefficient of friction between their surfaces is 0.2 then work done against friction is फ्रिक्सन इज को फ्रिक्सनको बारेमा थाहा छैन र यदि त्यसको कजको बारेमा थाहा छैन त्यसका टाइप्सको बारेमा थाहा छैन भने प्लिज तपाईँले भिडियो हेर्नुहोला पहिला है त्यो सम्बन्धित तर थाहा छ यु नो सम बेसिक टर्म्स भने प्लिज कन्टिन्यू विथ दिस भिडियो सो म कन्सिडर गर्छु एउटा बडीलाई अन अर्जेन्टल अन अन अर्फेस है बनाऊ है त यो बडी कुनै छ ल ए बडी छ यो बडी यो हरिजिनटल सर्फेसमा छ यो टच छ है कन्ट्याक्टमा छ र के गर्यो अरे भन्दाखेरि यो बडीलाई स्लाइड गरियो अरे कति डिस्टेन्स वान मिटर डिस्टेन्स भनेपछि म यो बडीलाई अब वान मिटर डिस्टेन्स पछाडि जहाँ पुग्छ त्यहाँ बनाउँछु सो बडी यहाँनिर पुग्यो आफ्टर ट्राभलिङ वान मिटर डिस्टेन्स है सो so, एस भनेको के भयो वान मिटर भयो र यो बडीको मास पनि हामीलाई थाहा छ अब फ्रिक्सनको अगेन्स्टमा कति काम गरियो होइन यो बडीलाई डिस्प्लेस गर्नु छ भने त हामीले फ्रिक्सनको का अगेन्स्टमा काम गर्नु पऱ्यो त्यो कति काम गरियो भनेर हामीले निकाल्नु निकाल्नुपर्नेछ र फ्रिक्सनले जति काम गर्छ हामीले पनि त्यस त्यसको अगेन्स्टमा त्यति नै काम गर्नु पऱ्यो एजेन्डर होइन फ्रिक्सनले कति काम गर्छ त्यसको लागि के, के गरौँ भन्दाखेरि यो बडीको एकचोटि फ्री बडी डायग्राम बनाऊ है त माथितिर के लाग्छ नर्मल फोर्स तलतिर के लाग्छ वेट बडीलाई यतातिर लगिएको छ हामीले भनेपछि हाम्रो जुन फोर्स छ यतातिर लागेको छ र फ्रिक्सनले उसलाई पछाडितिर लगिरहेको छ सो फ्रिक्सनको फोर्स यतातिर लागिरहेको छ सबैमा एरो हेरिदिउँ भेक्टर हो है नाम दिउँ है त अब जस्तो माथिको के हो नर्मल फोर्स आर तल के हो वेट एमजी यो साइडको के हो फोर्स र यतापट्टि यो के हो फ्रिक्सनल फोर्स हामीले जुन काम गऱ्यौँ त्यो काम भनेको के को अगेन्स्टमा गर्नु पऱ्यो हामीले वर्क डन बाई फ्रिक्सनको अगेन्स्टमा काम गर्नु पऱ्यो होइन भनेको हामीले बडीलाई यतापट्टि लाँदैछौँ ला भने फ्रिक्सनले बडीलाई के गरिरहेछ अपोज गरिरहेछ स्लाइड हुनबाट सो अपोज गरिरहेको छ भने हामीले वी हेभ टु डु सम वर्क एगेन्स्ट द फ्रिक्सन टु किप इट मुभिङ त कति वर्क गर्नुपर्छ त्यो कुरा भन्दाखेरि वर्क डाउनको फर्मुला हाम्रो फोर्स इन्टु डिस्टेन्स हो सो फ्रिक्सनले कस्तो वर्क गर्छ नेगेटिभ वर्क गर्छ होइन सो हाम्रो आन्सर यहाँ वर्क डन इजी कस्तो कति लेख्नु पऱ्यो माइनस अफ एफ एस लेख्नु पऱ्यो है सो यति लेखे पछाडि एफ भनेको के हो हामीलाई थाहा छ म्यु आर एस अलरेडी छँदैछ म्यु भनेको कफिसियन्ट अफ फ्रिक्सन है आर भनेको आर र एमजी के छ बराबर छ आरले एमजीलाई ब्यालेन्स गरेको छ यसमा केही कन्फ्युजन भयो भने भन्नु होला है माइनस कफिसियन्ट अफ फ्रिक्सन जिरो पोइन्ट टू मास कति छ बडीको बडीको मास छ फिफ्टी एक्सलोरेसन ड्यु टु ग्राभिटी कति राख्नु भनेको छ नाइन पोइन्ट एट क्वेसनले भनेको छ र डिस्टेन्स कति वान So, done -98 joule. 98 joule. सो वर्क डन कति आयो माइनस नाइन्टी एट झुल यो भयो फ्रिक्सनले गरेको काम हामीले फ्रिक्सनको अगेन्स्टमा कति काम गर्नु पऱ्यो प्लस नाइन्टी एट झुल किनभने फ्रिक्सनले पछाडिपट्टि काम गरिरहेछ हामीले त्यसको अपोजिट डिरेक्सनमा काम गर्नु पऱ्यो होइन सो हामीले के गर्नु पऱ्यो त भन्दाखेरि हामीले गरेको वर्क डन चाहिँ यसको ठ्याक्कै अपोजिट हुन्छ त्यो कति हुन्छ प्लस नाइन्टी एट जुल हुन्छ भनेर बुझ्नु पऱ्यो सो हाम्रो आन्सर हो टुको ए अर्को क्वेसनमा जाउँ यहाँ दिएको छ हामीलाई अब फोर्स अफ सेभेन माइनस टु एक्स प्लस थ्री एक्स स्क्वायर न्युटन एक्स अन अ स्मल बडी अफ मास टु केजी एन्ड डिसप्लेसेस इट फ्रम एक्सइक्वल्स टु जेरो टु एक्सिक्वल्स टु फाइभ मिटर द वर्क डन बाई द फोर्स यो फोर्स कस्तो भेरिएबल हो भेरिएबल भने कसरी थाहा भयो फोर्स केमा डिपेन्ड गरेको छ एक्समा डिपेन्ड गरेको छ र एक्सको भेल्यु के छ जिरोदेखि फाइभसम्म छ भनेपछि एक्सको भेरिएसन भइरहेको छ त्यही अनुसारले फोर्सको पनि भेरिएसन हुन्छ त्यही भएर हामी यो फोर्सलाई के भन्छौँ भेरिएबल फोर्स भन्छौँ सो हाम्रो so, भेरिएबल फोर्स कति रहेछ त्यो लेखौँ र कहाँदेखि कहाँसम्म डिस्प्लेस गरेको छ अरे जिरोदेखि फाइभसम्म एक्सिकल्स टू जिरो टू एक्सिकल्स टू फाइभ मिटर सो हाम्रो एउटा पोइन्ट भयो एक्स वान जिरो अर्को पोइन्ट भयो एक्स टू फाइभ मिटर अब हामीले यस्तो खालको फोर्समा फोर्स लागेको बेलामा वर्क डन कसरी निकाल्ने वी हेभ द फर्मुला विच यु हेभ अलरेडी डिराइभ वर्क डन इज इक्वल्स टु इन्टिग्रेसन अफ एक्स वान एक्स टू लोवर लिमिटमा एक्स वान र अप्पर लिमिटमा एक्स टू त्यस पछाडि एफडिएक्स एफ पनि कस्तो एफएक्स डिएक्स एफको ब्राकेटमा किन लेखेको हामीले किनभने त्यसले भेरिएबल फोर्स भनेर uh, जनायो है एक्ससँग चेन्ज हुन्छ भन्ने कुरा जनायो सो के लेख्न पाइयो एक्स वानको ठाउँमा जिरो एक्स टूको ठाउँमा फाइभ एफएक्सको ठाउँमा सेभेन माइनस त माथिकै लेख्छु म डिएक्स अलरेडी छ अब इन्टिग्रेसन हरेकलाई एक एकवटा इन्डिभिजुअल टर्मलाई गरौँ यो टु बाहिर आउनुको कारण चाहिँ यो कन्सटेन्ट हो अब भित्रपट्टि मात्र रहन्छ एक्स यहाँको पनि सेभेनलाई अगाडि नै ल्याइदिउँ डिएक्सको इन्टिग्रेसन कति हुन्छ एक्स हुन्छ र हामीले लोअर लिमिट र अप्पर लिमिट राख्नुपर्ने हुन्छ त्यही भएर यसरी स्क्वायर ब्याकेटमा राखेँ मैले एक्सको इन्टिग्रेसन एक्स स्क्वायर बाई टू हुन्छ एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई थ्री हुन्छ एकचोटि अप्पर लिमिट राखौँ अर्कोचोटि लोवर लिमिट लोवर लिमिट त जिरो भइहाल्छ सो अप्पर लिमिट मात्रै राखे भयो माइनस यो टू र यो टू कति हाल्यो है फाइभको स्क्वायर कति हुन्छ ट्वेन्टी प्लस यो थ्री र यो थ्री कति हाल्यो फाइभको क्युब कति हुन्छ हन्ड्रेड ट्वेन्टी फाइभ सो हाम्रो वकडन कति आउँछ यहाँबाट वान हन्ड्रेड एन्ड थर्टी फाइभ जुल सो हाम्रो आन्सर के रहेछ सी रहेछ इन्टिग्रेसनको सर्ट एन्ड रुल्सहरू हामीलाई थाहा हुनु पऱ्यो है यसको लागि अब अर्को क्वेसनमा जाउँ क्वेसन नम्बर फोर अ फोर्स एफ एक्टिङ अन एन अब्जेक्ट भेराइज विथ डिस्टेन्स एक्स एस ओन इन द ग्राफ द फोर्स इज इन न्युटन एन्ड एक्स इन मिटर दुईवटा एसए युनिटमा छ ठिक छ द वर्क डन बाई द फोर्स इन मुभिङ अब्जेक्ट फ्रम एक्स इक्वल्स टु जेरो टु एक्स इक्वस टु सिक्स मिटर सो भेरिएबल फोर्सकै कन्सेप्ट आयो यसमा पनि र हामीले भेरिएबल फोर्समा के पढेको छौँ भन्दाखेरि डन इज इक्वल टु द एरिया इन क्लोज बाई द ग्राफ बिट्विन विच द डिस्प्लेसमेन्ट ह्याज अकर्ड भनेको बिट्विन द इनिसियल एन्ड फाइनल पोजिसन्स सो इनिसियल पोजिसन्स के छ यहाँ डिसप्लेसमेन्टको अथवा डिस्टेन्सको यो हो र फाइनल कुन हो यो हो so, सो एक्सिकल्स टू जिरो टु एक्सिकल्स टू सिक्स मिटर हामीले देखै छ वकडन कसरी निकाल्ने अरे यो ग्राफको एरिया निकाल्ने अरे सो so, एरिया यो ग्राफको एरियामा हेर्दाखेरि एरिया निकाल्दा के के, के गर्न सकिएला भन्दा यहाँ त दुईवटा सेप बन्छ हेर्नु है त यो थ्रीसम्म एउटा सेप बनेर छ थ्री मिटरसम्म त्यस पछाडि उतापट्टि अर्को सेप भन्ने रहेछ यो जुन सेप छ यो फर्स्ट सेप जुन छ यसको होइन त यो पनि थ्री मिटर छ यो पनि थ्री छ है यो पनि थ्री छ यो पनि थ्री छ सो यो स्क्वायर रहेछ त्यस्तै यो दोस्रो जुन छ थ्रीदेखि सिक्ससम्म गएको यो चाहिँ के हो त भन्दाखेरि ट्राइङ्गल हो र ट्राइङ्गल पनि कस्तो राइट एङ्गल ट्राइङ्गल हो होइन सो हामीले एरिया निकाल्नु पऱ्यो सुरुमा त वर्क वकडनको फर्मुला लेख्छु है त म भनेको एउटा ल्याङ्ग्वेज लेख्छु भनेपछि एरिया इन्क्लोज बाई ग्राफ भनेपछि हामीले एरिया अफ स्क्वेयर प्लस के गर्नु पऱ्यो एरिया अफ ट्राइङ्गल एरिया अफ स्क्वेयरको फर्मुला हामीलाई थाहा छ एल स्क्वेयर सो लेन्थ जुन लिए नै भयो एउटा थ्रीको स्क्वेयर ल एरिया ट्राङ्गल हामीलाई थाहा छ वान बाई टू पी इन्टु बी राइट एङ्गल नि त होइन इन्टु पी भनेको एउटा पर्पेन्डिकुलर कति छ यो छ कति रहेछ थ्री इन्टु बेस कति छ यो हो त्यो पनि कति छ थ्री किनभने थ्रीदेखि सिक्ससम्मको डिस्टेन्स थ्री नै हो सो यहाँबाट हाम्रो रिजल्ट कति आउँछ थर्टिन पोइन्ट फाइभ जुल सो हाम्रो आन्सर आयो थर्टिन पोइन्ट फाइभ जुल द्याट इज फोर बी अर्कोमा जाउँ अब बडी पी स्लाइड्स डाउन अझै तल जाउँ है त अ बडी पी स्लाइड्स डाउन अ स्मुथ इन्क्लाइन्ड प्लेन विन रिलिज फ्रम द टप एन्ड अन द बडी क्यु अफ द सेम मास फ्रिली फल फ्रम यहाँ फल फ्रिली भनेर लेख्न बिर्सेछु फ्रम द सेम टप अफ एन इन्क्लाइन्ड प्लेन बोथ अफ द बडिज विल रिच द ग्राउन्ड आफ्टर द सेम टाइम विथ द सेम काइनेटिक एनर्जी विथ द सेम मोमेन्टम अल अफ दिस ल हेरौँ है त इन्क्लाइन प्लेन बनाउँछु म एउटा एउटा बडीलाई के गर्यो अरे बडी पी भनौँ न एउटा अफ द सेम मास छ है बडी पी यो भयो र बडी क्यु यो भयो एउटै हाइटमा छ यसलाई मैले बडी पी नाम दिएँ र यसलाई क्यु नाम दिएँ पीलाई यतापट्टिबाट खसाइयो है र क्यूलाई सिधै तल खसाइयो क्वेसनले सोधेको छ अब सेम टाइममा खस्छ बडी सेम काइनेटिक एनर्जीले खस्छ सेम मोमेन्टमले खस्छ अथवा सबै हुन्छ आफ्टर द सेम टाइम हो कि होइन विचार गरौँ हामीले क्लास टुवेल्भको रोटेसन डाइनामिक्समा दाने पढ्नुपर्ने हुन्छ एक्सेलरेसनको फर्मुला हामी डेराइभ गर्छौँ यो बडीलाई पी भन्ने बडी जुन छ नि यहाँ जुन इन्क्लाइन प्लेनबाट तल आइरहेको छ त्यसको लागि एक्सेलरेसनको डिफ्रेन्ट भेल्यु निकाल्छौँ हामी फर्मुला निकाल्छौँ र त्यसको एउटा सर्टेन भ्याल्यु आउँछ र क्युबको त के हुन्छ एक्सेलोरेसन ड्यु टु ग्राभिटी बराबरको ग्रा एक्सलोरेसन हुने भयो किनभने फ्रिली फल गरिएको छ भने त्यो बडीको एक्सलोरेसन कति हुन्छ एक्सलेरेसन ड्यु टू ग्राभिटीसँग बराबर हुन्छ सो यहाँबाट एक्सलोरेसनमा अन्तर आउने बित्तिकै टाइम पनि फरक रहेछ भन्ने कुरा हामीले बुझिहाल्यौँ विथ द सेम काइनेटिक एनर्जी हो कि होइन यसलाई होल्डमा राखौँ एकचोटि विथ द सेम मोमेन्टम मोमेन्टम भनेको so so, के हो मास टाइम्स भेलासिटी हो भेलासिटी इज अ भेक्ट क्वान्टिटी सो मोमेन्टम इज अल्सो अ भेक्टु क्वान्टिटी सो मोमेन्टम केमा डिपेन्ड गर्ने भयो डिरेक्सनमा डिपेन्ड गर्ने भयो र डिरेक्सन अफ मोसन अफ दिस टू बडिज आर डिफ्रेन्ट पी एकातिर मुभ गरिरहेको छ एउटा डिरेक्सनमा कि अर्को डिरेक्सनमा मुभ गरिरहेको छ सो यिनीहरूको मोमेन्टम सेम हुँदैन अब विथ द सेम काइनेटिक एनर्जी त्यो हेरौँ है त जस्तो हामी के मान्न तयार छौँ भने नि तपाईँहरू मान्नु के हुन्छ भन्दाखेरि यो दुइटै एउटै हाइटमा छ पिर क्यु ठिक छ जब यो ग्राउन्डमा आइपुग्छ यो दुइटैले कभर गरेको हाइट के हो सेम हो एच नै हो मैले यहाँबाट इन्क्लाइन प्लेनबाट झारे पनि यहाँबाट झारे पनि लास्टमा उसले कति हाइट कभर गर्यो भने हेर्दाखेरि त हामीले यही हेर्नुपर्ने र ग्राउन्डदेखि कति हाइटमा छ त्यति नै हाइट कभर गर्यो नि त दुइटै बडीले अब एउटै हाइटमा छ भने पोटेन्सियल एनर्जी दुइटैको के छ एउटै छ कति हो त्यो एमजिएच दुइटैको मास पनि सेम छ मास पनि सेम छ एउटै हाइटमा पनि छ सो पोटेन्सियल एनर्जी सेम भयो अब के हुन्छ जब यो तल झर्दै जान्छ बढी दुइटै बढी तब उसको का पोटेन्सियल एनर्जी केमा चेन्ज हुँदै गयो काइनेटिक एनर्जीमा चेन्ज हुँदै गयो किनभने एनर्जी त कन्जर्भ हुनु छ नि त एउटा फर्मदेखि अर्को फर्ममा जानु छ सो पोटेन्सियल एनर्जी ट्रान्सफर हुँदै गयो काइनेटिक एनर्जीमा र जब यो ग्राउन्डमा झरिसके यिनीहरू दुइटैले एउटै हाइट कभर गरे सो यिनीहरू दुइटैले एउटै काइनेटिक एनर्जी गेन गरे सो विथ द सेम काइनेटिक एनर्जी दे विल रिच द ग्राउन्ड आवर आन्सर इज फाइभ बी मा हेरौँ इफ द काइनेटिक एनर्जी अफ अ बडी इज इन्क्रिज बाई थ्री हन्ड्रेड पर्सेन्टेज देन पर्सेन्टेज चेन्ज यु द मोमेन्टम विल बी ओके काइनेटिक एनर्जी र मोमेन्टमको केही रिलेसन छ याद आयो तपाईँहरूलाई मलाई आउँदैछ है आउँदैछ है अलिअलि आयो गर्छु है त हेर्नु है त काइनेटिक एनर्जीको फर्मुला मैले काइनेटिक एनर्जीलाई इ मात्रै लेख्छु ल 1 बाई टू हो म यस्तो लेख्न सक्छु तल हामीले डिभाइड गरेँ माथि हामीले मल्टिप्लाई गरेर सकिहाल्छु नि होइन सो एम स्क्वायर भी स्क्वायर भनेको पी स्क्वायर हो सो एनर्जी र पोटेन्सियल सरी एनर्जी र मोमेन्टमको रिलेसन पनि हामीले निकाल्यौँ अब हेरौँ न त काइनेटिक एनर्जी थ्री हन्ड्रेड पर्सेन्टली इन्क्रिज हुँदाखेरि मोमेन्टम कसरी इन्क्रिज हुँदोरहेछ सपोज इनिसियल काइनेटिक एनर्जीलाई इ वान मानौँ र पछिको काइनेटिक एनर्जीलाई इटू मानौँ इटू कसरी चेन्ज भयो अरे इ वानभन्दा थ्री हन्ड्रेड पर्सेन्टली चेन्ज भयो अरे ले थ्री टाइम्सले चेन्ज भएको त हो नि होइन थ्री हन्ड्रेड पर्सेन्ट भनेको त्यसरी बुझ्नुभयो भने लेख्दा भइहाल्छ थ्री हन्ड्रेड हन्ड्रेड भनेको थ्री भइहाल्यो थ्री इ टू भनेको सरी यहाँ इ टू लेखेको छु मैले इवान हो सो थ्री इ वान यो चाहिँ कस्तो कति भयो यो फोर इवान यो आयो हाम्रो इ टू यसलाई इक्वेसन वान भने मैले है अब हेरौँ है त हामीलाई के थाहा छ भन्दाखेरि नि यहाँबाट पी स्क्वायर भनेको टु एमई भन्ने कुरा थाहा छ है र पी मात्रै भनेको पनि के हो अन्डर रुट अफ टु एमई हो हामी एउटै मासलाई हेरिरहेछौँ हामी डिफ्रेन्ट मासलाई हेरेका छौँ त छैनौँ सो हामी के गर्न सक्छौँ पी डाइरेक्टली प्रपोर्सनल टु अन्डर रुट अफ इलेख्न सक्छौँ किन सबै अरू कन्सटेन्ट छन् होइन सो पी वान डाइरेक्टली प्रपोसनल टु अन्डर रुट अफ इ वान लेख्न सक्छौँ त्यस्तै पी टू डाइरेक्टली प्रपोसनल टु अन्डर रुट अफ इ टू लेख्न सक्छौँ र यो दुईवटालाई डिभाइड पनि गर्न सक्छौँ र भ्याल्यु पनि राख्न सक्छौँ यहाँबाट के आयो पी वान बाई पी टू वान बाई टू आयो हो रुट इवान रुट वान कटु रुट फोरको बाहिर आउँदाखेरि टु भयो सो यहाँबाट के आयो भन्दाखेरि पी टू भनेको क्रस मल्टिप्लाइ गरे पछाडि टुपी वान यो टुपी वान भनेको के हो त पी 2P1 टुपी वान भयो भनेपछि कतिले चेन्ज भयो पी वानले नै चेन्ज भयो पी वानले चेन्ज हुनु भनेको हन्ड्रेड पर्सेन्टले चेन्ज हुनु हो इजनिट एकमा एक रुपियाँ बढ्नु भनेको कति हो एक सय चेन्ज हुनु त सो अब हाम्रो को के गरौँ ए अर्को क्वेसनहरू अब क्वेसनहरू अत्यन्तै रमाइला छन् है मास अफ टेन ग्राम ह्याज मोमेन्टम टेन टु दि पावर माइनस टू केजी मिटर पर सेकेन्ड इट्स काइनेटिक एनर्जी विल बी जहाँ जहाँ तपाईँले सिजिएस सिस्टम अरू सिस्टम देख्नुहुन्छ एसआई सिस्टम भन्दा बाहेकका त्यसलाई सुरुमा एसआई सिस्टममा लगिहाल्नु है जस्तो मास दिएको छ टेन ग्राम यसलाई एसआईमा लेख्दाखेरि के हुन्छ थाउजन्डले डिभाइड गर्नुपऱ्यो सो जिरो पोइन्ट जिरो वान केजी मोमेन्टम दिएको छ टेन टु दि पावर माइनस टू केजी मिटर पर सेकेन्ड काइनेटिक एनर्जी निकाल्नु छ फर्मुला के हो पी स्क्वायर बाई टु मैले यो गरिरहनुपर्छ जस्तो मलाई लागेन है तपाईँले पी र एमको भ्यालु राखिदिनु होला ठ्याक्कै आउँछ आन्सर र सेभेनको बी आउँछ आन्सर एटमा हेरौँ यसलाई मेटाएर कार इज मुभिङ अलङ स्ट्रेट हर्जेन्टल रोड विथ द स्पिड विनट इफ कफिसियन्ट अफ फ्रिक्सन बिट्विन द टायर्स एन्ड द रोड इज म्यु देन द सर्टेस्ट डिस्टेन्स इन विच द कार क्यान बी स्टप्ड इज ओके सो कारलाई स्टप गर्नु छ भनेपछि उसको फाइनल काइनेटिक एनर्जी के हुने भयो जेरो so, सो यसमा काम कसले गर्यो काइनेटिक एनर्जीलाई जिरो बनाउने काम कसले गर्यो एउटा मुभिङ अब्जेक्टलाई रोक्नका लागि त केही वर्क त गर्नुपऱ्यो नि होइन कुनै कुरालाई रोक्नका लागि जुन वर्क गरिन्छ नि त्यो चाहिँ मोसनको अब्जेक्टको मोसनको अपोजिट डिरेक्सनमा गर्नु पऱ्यो कि जस्तो बडी एउटा ट्र्याकमा अगाडि बढिरहेको छ एउटा रोडमा अगाडि बढिरहेको छ ऊ रोकिन्छ भने के कारणले गर्दा रोकिन्छ उसलाई अपोजिट डिरेक्सनमा कुनै फोर्स लगाउनु पऱ्यो त्यो फोर्स कसले लगायो यहाँ फ्रिक्सन बिट्विन द टायर्स एन्ड द रोड भनेको फ्रिक्सनले लगायो सो so, काम गर्यो कसले फ्रिक्सनले के गर्ने काइनेटिक एनर्जीलाई चेन्ज गर्ने कति पुऱ्याउने चेन्ज गरेर जिरो पुऱ्याउने हामीलाई वर्क एनर्जी थियोमबाट के थाहा छ वर्क डन इज इक्वल टु द चेन्ज इन काइनेटिक एनर्जी सो वाट वी क्यान राइट हियर इज वर्क डन बाई फ्रिक्सन इज इक्वल टु द चेन्ज इन काइनेटिक एनर्जी ओके वकडाउन कसले गराएको छ फ्रिक्सनले गरेको छ सर्टेस्ट डिस्टेन्स कति सपोज एस भनेर मानौँ है सो फ्रिक्सनले कति काम गर्यो वकडाउनको फर्मुला के हो एफएस भयो तर फ्रिक्सनले गरेको छ माइनस एफएस फाइनल काइनेटिक एनर्जी कति जिरो किनभने बडीलाई स्टप गराउनु छ कारलाई इनिसियल क्यानेटिक एनर्जी कति वान बाई टू एम स्क्वायर हो तर भेलोसिटी कति छ उसको विनट छ सो विनट स्क्वायर सो यहाँबाट के भयो यो माइनस र माइनस कट्यो अनिखेर हामीले एस निकाल्नु थियो पहिला यसो गरौँ एफ भनेको के हो लेखौँ एफ भनेको म्यु आर हो र म्यु आर भनेको एमजी हो होइन मैले फ्री बडी डायग्राम बनाइने है यसको लागि तपाईँहरू जान्नै भइसक्नु भएको छ फ्री बडी डायग्राममा कन्फ्युजन छ अझै भने पनि भिडियोमा गएर हेर्नु होला है यहाँबाट के कट्यो भन्दाखेरि यो एम र एम कट्यो सो हामीले निकाल्नु छ के सर्टेस्ट डिस्टेन्स एस निकाल्नु छ त्यो निकालौँ एसलाई लेफ्ट साइडमा लगाउँ अरू सबैलाई राइट साइडमा लगाउँ सो भिनट स्क्वेयर बाई टु म्युजी हाम्रो आन्सर के भयो एटको सी ल यसलाई मेटाइदिउँ अब नाइनमा हेरौँ अब ब्रेड गिभ्स अ बोय अफ मास फोर्टी केजी एनर्जी अफ ट्वेन्टी वान किलो झुल हाउ मच क्यान यी क्लाइम्ब बाई युजिङ दिस एनर्जी इफ इज एफिसियन्सी इज ट्वेन्टी एट पर्सेन्टेज टेक जी इक्वल्स टू नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर एउटा ब्रेडले बोयलाई चालिस केजीको बोयलाई है कति एनर्जी दिन्छ ट्वेन्टी वान किलो झुल एनर्जी दिन्छ सो मास के रहेछ चालिस केजी एनर्जी कति दिँदो रहेछ त्यो ब्रेडले ट्वेन्टी वान किलो झुल तर यो सबै एनर्जी चाहिँ कन्ज्युम हुँदैन रहेछ क्या बोयबाट किनभने हि हेज अन्ली इफिसियन्सी अफ ट्वेन्टी एट पर्सेन्टेज भनेको ट्वेन्टी एट पर्सेन्ट अफ दिस एनर्जी मात्रै उसले के गर्न सक्दो रहेछ कन्ज्युम गर्न सक्दो रहेछ बोयले सो एक्चुअल एनर्जी कन्ज्युम बाई द बोय कति त ट्वेन्टी एट पर्सेन्ट अफ दिस एनर्जी यो कति आउँछ फाइभ एट एट जिरो ओके okay, यति आयो यति चाहिँ उसले कन्ज्युम गर्न सक्छ अब यति एनर्जी कन्ज्युम गरेको छ भने अब उसले यति एनर्जीले जति काम गराउँछ त्यति त गर्छ नि होइन सो अब वर्क डन अथवा यो एनर्जीको फर्मुला के हुन जान्छ एमजिएच होइन त र हामीलाई के थाहा छ एम भनेको फोर्टी जी भनेको नाइन पोइन्ट एट र एच भनेको कति हाइट क्लाइम्ब गर्छ त्यही निकाल्नु छ हो यहाँबाट सल्भ गर्दाखेरि कति आउँछ रिजल्ट एच इज इक्वल्स टु फिफ्टिन मिटर ट्राई इट है सो नाइनको सी भयो हाम्रो आन्सर ल यसलाई मेटाइदिउँ टेनमा हेरौँ अ मेसिन डेलिभरिङ कन्सटेन्ट पावर मुभ्स अ बडी अलङ अ स्ट्रेट लाइन द डिस्टेन्स मुभ बाई द बडी इन टाइम टी इज प्रोपोर्सनल टु ओके सो हामीलाई के थाहा छ पावर भनेको वर्कडाउन बाई टाइम टेकन हो फेरि वर्कडाउन भनेको के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट हो फेरि फोर्स भनेको के हो मास इन्टु एक्सलोरेसन हो फेरि एक्सलोरेसन भनेको के हो भेलासिटी बाई टाइम हो सो तल दुइटा टाइम भयो टिको स्क्वायर फेरि भेलासिटी भनेको के हो डिस्प्लेसमेन्ट बाई टाइम हो माथि के भयो एस स्क्वायर भयो तल टिक भयो बुझ्नु भयो किन डिस्प्लेसमेन्ट टाइम भनेको एस बाई टी भयो एउटा टी जोडियो माथि र सरी तल र माथि एउटा एस जोडियो सो so, आयो के क्वेसनले सोधेको छ के द डिस्टेन्स मुभ बाई द बडी इन टाइम टी इज प्रपोर्सनल टु भनेको छ ल यत्रो आयो हाम्रो है के आयो लास्टमा अन्तिममा जे आयो त्यो लेखौँ ले यति आयो अब यहाँ हामीले चाहिँ डिस्टेन्सलाई टाइमको फर्ममा लेख्नु ले छ हामीलाई ले के थाहा छ पावर कन्सटेन्ट हो अघि नै भनिसकेको छ कन्सटेन्ट पावर मास पनि कन्सटेन्ट हो ठिक छ भनेपछि के मात्रै भयो त भन्दाखेरि हामीले के लेख्न सक्यौँ एस स्क्वेयर इज डाइरेक्टली प्रपोर्सनल टु टी टिक भनेर लेख्न सक्यो यसो गर्दाखेरि एस मात्रै भने के हुने भयो टीको पावरमा थ्री बाई टू हुने भयो सो हाम्रो आन्सर के रहेछ टेन को सी ओके सो अब अर्को क्वेसनमा जाउँ एन्ड दिस इज आवर लास्ट क्वेसन फर टुडे इट इज भेरी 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 इम्पोर्टेन्ट फर लङ क्वेसन है यो क्वेसनमा के भनिएको छ हेरौँ सपोज अ फ्याक्ट्री वर्कर पुसेस अ थर्टी केजी क्रेट अन अ लेभल फ्लोर डाउनवर्ड एट एन एङ्गल अफ थर्टी डिग्री बिलो द हलिजेन्टल द कफिसेन्ट अफ काइनेटिक फ्रिक्सन बिट्विन द क्रेट एन्ड द फ्लोर इज जिरो पोइन्ट टू फाइभ यो सिचुएसनलाई म पहिला बनाउँछु ल अनि अरू कुरा डिस्कस गरौँ ल फ्री बडी डायग्राम बनाइरहेको छु म हामीले बनाइरहेको फ्री बडी डायग्राम भन्दा यो अलिकति फरक छ है म बुझाउँछु यसलाई यसमा के गरिएको छ भने नि एउटा फ्याक्ट्री वर्करले चाहिँ यो थर्टी केजीको क्रेटलाई जुन यो निलो कलरले मैले ब्लक बनाएको छु त्यो क्रेटलाई डाउनवर्डतिर चाहिँ थर्टी डिग्री एङ्गल बनाएर हरिजेन्टलसँग थर्टी डिग्री एङ्गल बनाएर पुस गरिरहेको छ भनेको यतातिर इन दिस डिरेक्सन ओके गट इट यो डिरेक्सनमा पुस गरिरहेछ भनेको फोर्स यतातिर लगाइरहेछ कि okay? र एङ्गल कति बनाएको छ थर्टी डिग्री बनाएको छ म त्यसलाई थिटा लेख्छु अहिलेलाई अब हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई रिजोल्युसन गर्न आउँछ हामीले मजाले पढाएको छौँ रिजोल्युसनलाई पढेका छैनौँ भने हामी भिडियो हेर्छौँ केही छैन एफ यतापट्टि छ जतातिर थिटा छ त्यतातिर के हुन्छ एफ कस थिटा जतातिर थिटा छैन त्यतातिर के हुन्छ एफ साइन थिटा होइन र यहाँ माथि त नर्मल फोर्स हुन्छ र यहाँ तलपट्टि जुन छ नि एफ साइन थिटा भएकोतिर त्यहाँ त वेट पनि त एक्ट गरिरहेछ नि त्यो डिरेक्सनमा सो प्लस एमजी होइन हाम्रो अरू केसमा के हुन्थ्यो आर चाहिँ एमजीसँग बराबर हुन्थ्यो तर यहाँ के भइदियो आर चाहिँ एफ साइन थिटा प्लस एमजीसँग बराबर भइदियो सधैँ एउटै सिचुएसन आउँदैन है अब हेर्नु है त बडीलाई यो डिरेक्सनमा यो एफ लेखेको डिरेक्सनमा चाहिँ ठेलिएको छ भने बडी कतातिर जाने भयो खासमा एफ कस थिटा भएको डिरेक्सनतिर जाने भयो होइन उतातिर डिस्प्लेसमेन्ट हुने भयो यदि हुन्छ भने किनभने फ्लोर फ्लोरलाई भाँसिएर तल त जाँदैन पक्कै पनि यो जस्तै फोर्स लगाए पनि अलिकति गाह्रो चाहिँ हुने भयो तर बडी एफ कस थिटा भएको डिरेक्सनमा जाने भयो सो फ्रिक्सन कतातिर लाग्ने भयो ट्याक्कै अपोजिट डिरेक्सनमा लाग्ने भयो र यो फ्रिक्सन कस्तो फ्रिक्सन हो काइनेटिक फ्रिक्सन हो किनभने बडी मुभ गरिरहेको छ कोइसनले त्यही नै भनेको छ बडी मुभ गरिरहेको छ इन विच डिरेक्सन एफ कस्ट थिराको डिरेक्सनतिर विथ कन्सटेन्ट भेलोसिटी बुझ्नु भयो कुरा बुझ्नु है एकदमै हरेक कुरामा हरेक क्वेसनको एउटा एउटा चाहिँ वर्डमा एकदमै मिनिङ छुपेको हुन्छ विथ कन्सटेन्ट भेलोसिटी कहाँबाट थाहा पाएँ मैले भन्दाखेरि ए नम्बरमा भनेको छ वाट म्याग्नेट्युड अफ फोर्स मस्ट द वर्कर अप्लाई टु मुभ द क्रेट एट कन्सटेन्ट भेलासिटी सुरुमा के के दिएको छ त्यो लेखौँ यतापट्टि हामीलाई सजिलो हुन्छ गर्नलाई मास दिएको छ थर्टी केजी र जुन त्यो थिटा दिएको छ थर्टी डिग्री र कफिसियन्ट अफ काइनेटिक फ्रिक्सन जिरो पोइन्ट टु फाइभ हामीले निकाल्नुपर्ने छ के अरे ए नम्बरमा एफ फोर्स र हामीलाई के थाहा छ हामी एकदम एक्सपर्ट भइसक्यो एउटा कुरामा केमा भन्दाखेरि नेट फोर्स निकाल्नमा हामी सिधै के लेख्छौँ नेट फोर्स इज इक्वल्स टु एम टाइम्स ए ए भनेको एक्सलोरेसन नेट फोर्स भनेको सम अफ अल द फोर्सेस एक्टिङ अन द बडी है र यो ए त म जिरो लेखिदिन्छु किन लेख्छु भन्दा भेलोसिटी कन्सटेन्ट छ सो देयर इज नो एक्सेलरेसन है सो राइट साइडमा जिरो भइहाल्यो सम अफ एफ भनेपछि हामीले के गर्नु पर्यो यो दुईवटा फोर्सेस जुन छ यतापट्टि बडी यतातिर मुभ गइरहेको छ एफ कस थिटातिर त्यही भएर त्यसलाई अगाडि लेखेँ माइनस पछाडितिर कति लागेको छ एफके र आर र एफ साइन थिटा प्लस एमजीले त एम एकअर्कालाई ब्यालेन्स गरेकै छ होइन त्यसमा म केही लेखिनँ इज इक्वल टु जेरो अब के गरौँ एफ कस थिटा भन्ने नै लेखौँ र एफ के त हामीलाई थाहा छ म्युके आर होइन म्युके आर आर भनेको के हो यसमा एफ साइन थिटा प्लस एमजी इक्वल टु जेरो यहाँ अर्को कुरा पनि के ख्याल राख्नु भने नि एफ कस थिटा र एफ के बराबर रहेछ है एफ कस थिटा र एफ के बराबर रहेछ एकछिनमा काम लाग्छ सँगसँगै गर्दै जानु ल तपाईँहरू पनि अब एफ कस थिटा माइनस म्युके एफ साइन थिटा माइनस म्युके एमजी इक्वल टु जेरो इज एट हामीले एफ निकाल्नु छ सो एफको टर्मलाई के गरौँ कमन लिउँ बाँकी रह्यो कस थिटा माइनस म्युके साइन थिटा इज इक्वल टु राइटमा गयो म्युके एमजी सो एफ मात्रै कति हुने भयो म्युके एमजी बाई कस थिटा माइनस म्युके साइन थिटा म्युकेको हामीलाई थाहा छ हो जिरो पोइन्ट फाइभ एमको भ्यालु पनि थाहा छ हामीलाई थर्टी जीको भेल्यु नाइन पोइन्ट एट राख्नुभन्दा दिएकै छ बाई कस थर्टी डिग्री माइनस जिरो पोइन्ट टू फाइभ इन्टु साइन थर्टी डिग्री सो वाट वी गेट एज अ रिजल्ट इज नियरली इक्वल टु नाइन्टी नाइन पोइन्ट टु जेरो न्युटन ओके यु विल फाइन्ड दिस पहिलो क्वेसनको आन्सर हाम्रो भयो अब अर्को क्वेसनमा जाउँ के भनेको छ

जतातिर डिस्प्लेसमेन्ट भएको छ त्यतातिरको फोर्स हो सो एफ कस थिटा इन्टु एस त्यसको लागि हामीलाई के चाहियो एफको भ्यालु चाहियो जुन हामीले अहिले भर्खर निकालेको छौँ नाइन्टी नाइन पोइन्ट टू कस थर्टी इन्टु एसमा के छ अरे फोर पोइन्ट फाइभ मिटर सो यहाँबाट हाम्रो आन्सर आउँछ कति थर्टी सरी थ्री हन्ड्रेड एट्टी सिक्स पोइन्ट फाइभ नाइन जुल यो हाम्रो एन्सर भयो के को वर्क डन अन द क्रिएट बाई दिस फोर्स यो लगाएको फोर्सले गरेको वर्क डन अनि अर्को भनेको छ हाउ मच वर्क इज डन अन द क्रिएट बाई फ्रिक्सन ड्युरिङ दिस डिसप्लेसमेन्ट ओके बडीमा कुनै पनि एक्सलरेसन छैन भनेपछि यो फोर्स अघि पनि निकाले छौँ हामीले uh, यो फोर्स र यो फोर्स एकअर्कासँग बराबर छ भनेपछि यो दुइटैले गर्ने काम पनि एउटै हुन्छ तर यिन अपोजिट डिरेक्सनमा काम गर्छ यो फोर्सले एफ एफको अस्तिटाले यतातिर काम गर्छ एफकेले यतातिर काम गर्छ होइन किनभने एफकेलाई त के गर्नु छ बडीलाई रेस्टमा ल्याउनु छ नि त स्लाइड गर्न दिनु छैन फ्रिक्सनको कामै दियो भनेपछि दुइटैले एउटै काम, काम गर्छ तर अपोजिट डिरेक्सनमा काम गर्छ त्यही भएर हामी के लेख्छौँ वर्क डन इक्वल्स टु माइनस थ्री हन्ड्रेड एट्टी सिक्स पोइन्ट

जेरो सो वाट इज द टोटल वर्क डन अन द क्रेड डन दुईवटा चिजले मात्रै गर्यो एउटा फ्रिक्सनले गर्यो र अर्को एफ कस्टिटाले गर्यो अब टोटल वर्क डन चाहिँ कति गरेछ त्यसको लागि त हामीले दुइटैलाई जोड्नु पऱ्यो दुइटैलाई जोड्दाखेरि कति आउँछ अफकोर्स जिरो जुल आउँछ इट जेरो जुल आउँछ कि आउँदैन किनभने एफ कस्टिटाले गरेको छ थ्री हन्ड्रेड एट्टी सिक्स पोइन्ट फाइभ नाइन जुल र एफकेले गरेको छ माइनस थ्री हन्ड्रेड सिक्स पोइन्ट फाइभ नाइन जुल दुइटालाई जोड्नुहोस् जिरो जुल आउँछ सो टोटल वकडन कति भयो जिरो जुल अब मैले यहाँ एउटा कोइसन तपाईँलाई थपेँ वाट इज द फिजिकल सिग्निफिकेन्स अफ दिस रिजल्ट यो जिरो जुल जुन वकडन आयो नि त्यसको सिग्निफिकेन्स के हो के बुझ्नुहुन्छ त्यहाँबाट कमेन्ट सेक्सनमा लेख्नु होला यसको आन्सर है एन्ड दिस दिसमस फर टुडे मलाई लाग्छ तपाईँलाई धेरै हेल्प भयो होला र यो कोइसनलाई धेरै प्र्याक्टिस गर्नु होला है यस्तै खालको क्वेसनहरू चाहिँ एकदमै Important question or conceptual point of view. Today. So, thank you for today and keep loving physics.